Hello, good morning, Fabulous, Jishabarai, Namaste. Welcome back to my YouTube channel, Anantamang Vlogs. T2's Homestay. र T2 होमस्टेबाट चाहिँ यहाँ गेस्ट छ मेरो जो चाहिँ आज गइरहेको छ सिक्किम ग्याङ्टोक र यो गेस्टलाई लिएर म सिक्किम गइरहेको छु ग्याङ्टोकसम्म र आजको भ्लगमा ग्याङ्टोकको पनि अलिअलि टाउनको नजारा भ्युजहरू तपाईहरुलाई देखाउने छु है त र खोइ त कति बेला हो मेरो गेस्टहरू रेडी हुन आँट्यो अब यिनीहरूलाई लिएर म लाग्छु सिक्किम ल त साथीभाइ निस्केको यहाँबाट अब चाहिँ भेटौँ सिक्किममा गाइस अहिले चाहिँ रम्फू आइपुगेँ म रम्फूको नयाँ ब्रिजमा अब यहाँबाट चाहिँ सिक्किम एन्ट्री भयो हाम्रो ओके गाइज लु फाइनल्ली म चाहिँ ग्याङ्टोक आइपुगेँ ग्याङ्टोकको चाँदबारी माथि यहाँबाट अलिक तपाईँको यहाँबाट तपाईँहरूलाई अलिक यहाँको नजारा देखाइदिउँ यो चाहिँ हो ग्याङ्टोकको चाँदबारी यहाँ चाहिँ रहेछ रेडियो स्टेसन ग्याङ्टोकको म चाहिँ आइपुगेँ सिक्किम ग्याङ्टोक ल मेरो पछाडिको होटलमा चाहिँ गेस्टहरूलाई छोडिराखेर अब म यहाँबाट निस्किन्छु आइपुगेँ म चाहिँ चाँदबारी ग्याङ्टोकको अब यहाँबाट निक्लिने गाडी यहाँ छ द ग्रिफिन्स नेस्ट होटल एन्ड रेस्टुरेन्ट रहेछ यो चाहिँ मेरो गेस्टलाई चाहिँ यहीँ छोडिरहेको छु अब यहाँ निस्केको म अब यहाँबाट गएर तल बजारमा पार्किङको जग्गा पाएछ भने चाहिँ तपाईँहरूलाई पनि अलिक एमजी रोडको एमजी मार्गको नजाराहरू देखाउने छु है त अब चाहिँ लागेको अब साथीभाइ यहाँबाट निस्केको ग्याङ्टोकको चाँदबारी आइपुगेँ गेस्टहरूलाई मैले यहाँको होटलमा ड्रप गरिदिएँ अब म चाहिँ यहाँबाट निस्केको अब यहाँबाट जान्छु अब यहाँबाट निस्केर सिधै तल एमजी रोड त्यतातिर गाडी राख्ने छेउछाउमा गाडी राख्ने ठाउँ पाएछ भने चाहिँ एकछिन एमजी मार्ग पस्छु त्यहाँको भ्युजहरू त्यहाँको नजाराहरू त्यहाँको एक्टिभिटिजहरू तपाईँहरू देखाउने छु है त बनिरहनुहोस् है त आइपुग्यो ग्याङ्टोकको टाउनमा आइपुग्यो यहाँ उयोबाट लेफ्ट सिधा गयो भने चाहिँ एमजी मार्ग यता चाहिँ एमजी मार्ग अहिले चाहिँ म एमजी मार्गमा पसेँ गाइस यहाँबाट चाहिँ गाडी पार्किङ पाउँछ कि पाउँदैन यो चाहिँ एमजी मार्गको माथि अब हेरौँ पार्किङ पायो भने ठिकै छ ल त गाइस
एकछिन एमजी मार्ग पुगेर फिलहाल म एमजी मार्ग आएको छु। हेरौँ गाडी चाहिँ बाटोमै गाडी राखिरहेको छु, हिँड्दै किन हेर्नुहोस् है गाइस एमजी मार्ग नजारा। मेरो पछाडि देख्नुहुन्छ गान्धीजीको स्ट्याचु। एमजी मार्गको एक नजारा, एक चक्कर एमजी रोड लगाउँ ल। आइपुग्यो एमजी मार्गमा आइपुगेँ। म्याक्सिमम् यहाँ चाहिँ अब सपिङको एरिया हो। एक चक्कर एमजी मार्ग लगाउने, त्यहाँबाट खाना खान्छु। एकछिन यहाँ बिसौँ, एकछिन बिसौँ। पानीको छिटा पनि आउँदा, पानीको छिटा पाउँछ। ग्याङ्टोक ड्रप आएको थिएँ, उनीहरूलाई ड्रप गरी अब त्यहाँबाट फर्किन्छु। त्यो बिचमा त पर्दैन एमजी मार्गको अलिकति नजारा, एमजी मार्गको भ्युजहरू, यहाँको सिक्किमको एमजी मार्गको बाइक चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। पानीको छिटा पाउनु थाल्यो त होइन। तपाईँहरूलाई एक राउन्ड यहाँको एमजी मार्ग राउन्ड गराएर त्यहाँबाट निस्किन्छु। त्यहाँबाट फर्क्यौँ। पानीको छिटा आउँदा पानी पनि पर्नु थाल्यो। महात्मा गान्धी एमजी मार्गमा यहाँनिर पर्यटकहरूलाई एट्र्याक्सनको लागि मलाई हेर्नु मजाले सजाएर राखेको छ। फुलहरू पनि रहेछ मजा मजाको। राति चाहिँ यो चाहिँ नि गाइस, अहिले दिउँसोभन्दा पनि राति चाहिँ यो एमजी मार्ग चाहिँ अझै बप्पाल देख्छ। म राति बेलुका चाहिँ मजाको देख्छ। अब चाहिँ एउटा राख्नु रिटर्न हुन्छ, खानासाना खाने, त्यहाँबाट फर्किन्छु यहाँबाट। निस्क्यौँ। अब चाहिँ खानासाना खान्छु, त्यहाँबाट निस्किन्छु।
अन्त गाइस यो मेरो पछाडि देख्नु चाहिँ यो G20 को अस्ति ओपनिङमा यो बनिएको छ नयाँ मजाको बनाएको छ ल खाना पनि आयो खाना खाइयो अब चाहिँ ओके गाइस अब चाहिँ खाना खाने यहाँबाट त्यहाँबाट चाहिँ जाने अचारको भेराइटी हेर्नु नि दाल मकैको चामल मिक्स भएको रहेछ ओके साथीभाइ लु खानापिना पनि भयो डन अब चाहिँ निस्क्यौँ यहाँबाट खानापिना पनि भयो लागौँ पानी पनि ताउँदाको चामल गाग्रीमा पानी राखिदिँदो रहेछ ओ भाइ कति हो 280 लो भाइको होटलको नाम के हो यो छ होटलको नाम खाना मिठो थियो मजा आयो निस्क्यौँ यहाँबाट खानापिना भयो डन अब निस्केको यहाँबाट अब चाहिँ लाग्छु निस्क्यौँ अब खाना पनि एमजी मार्गकै नजिकैमा खुवाइ भइहाल्यो ओके बाई बाई एमजी मार्गबाट पनि निस्क्यौँ अब खानापिना पनि भइहाल्यो अब चाहिँ लाग्नु अरूभन्दा पनि मेन चाहिँ नि गाडी पार्किङ बाटोमा गराएको छु माथि कि पुलिसको प्रब्लम हुन्छ जस्तो लाग्यो त्यसले गर्दा निक्लेको अब हाम्रो एमजी मार्गको गान्धीजीसँग एक बसेर उभिएर फोटो खिचिदिउँ नि हेरेर एक अब चाहिँ लागौँ गाडीमा माथि राखिरहेको छु कि लो एमजी मार्गको एक अन्तिम नजारा अब चाहिँ निस्केको साथीभाइ जाउँ लागौँ एमजी मार्गबाट पनि लागौँ ओके साथीभाइ अब चाहिँ ग्याङ्टकबाट निस्केको
तपाईँहरूलाई गान्तोक अलिकति माथिको अलिक हल्का नजारा र एमजी मार्गको अलिअलि भ्युज देखाइहालेँ। अब चाहिँ ब्याक टु होम कालिम्पोङ। ओके, स्टे ट्युन, किप वाचिङ। ओके गाइज, लेट्स गो। अब चाहिँ निस्क्यौँ। जाम चाहिँ जोड भेटेको है आज गान्तोकमा। रानी पुलदेखिको जाम भेटेको हो, पुरा जाम। आज गान्तोकमा जाम त्यतिकै हुन थालेछ, प्लस गरम छ आज। एकछिन सिमसिम पानी पऱ्यो झन् बेसी गरम हुन थाल्यो। एमजी मार्गबाट निक्लेकै हाल्छ। अहिले चाहिँ म देउरालीको अलिकति माथि डाँडामा छु कि यहाँबाट तपाईँहरूलाई देउरालीको अलिकति भ्यू देखाउँछु ल। यहाँबाट देख्ने नजारा, एक नजारा यहाँ तपाईँहरूलाई। सिक्किमको देउराली। दामी मजाको पारी पारी झन् के हो कुन चाहिँ ठाउँ हो नि, यस्तो दामी जग्गा गएको छ। तल पनि रहेछ गाउँमै। यो चाहिँ देउराली है। ओके गाइस, देउरालीको भ्यू पनि भइहाल्यो अलिअलि भए पनि। अब लागौँ, यहाँबाट पनि निस्क्यौँ। देउरालीको हल्का नजारा पनि तपाईँहरू समक्ष पेश गरिदिए। आई होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अब चाहिँ म चाहिँ निस्केको है। र गाइज अब यहाँ गान्तोकबाट चाहिँ मैले पेसेन्जर पाएको छु 4 जना मिसहरू। होली क्रस स्कुलको 4 जना मिसहरू छ। अहिले म तपाईँहरू देखाउँछु। उनीहरूलाई रिसिभ गर्नु जाँदैछु म। उनीहरूलाई लिएर कालिम्पोङ ड्रप गर्नुपर्ने। उनीहरू कालिम्पोङकै मिसहरू हो र उनीहरूलाई रिसिभ गर्नेछु, तपाईँहरूलाई अहिले देखाउनु छु है त। बनिरहनुहोस् मेरो च्यानलमा। सिक्किम गान्तोक आउनु पर्दा नि कमसेकम पनि अब चाहिँ 4 घन्टा लाग्यो रहेछ कालिम्पोङबाट। कालिम्पोङबाट गान्तोक आउनु 4 घन्टा लाग्यो मलाई। मेन त रानी पुलदेखिको माथि गान्तोक बजार पुग्नु 1.5 घन्टा लाग्यो। 1.5 घन्टा लाग्यो लगभग। यति डर जाम हुँदो रहेछ। अब चाहिँ गान्तोक आउँदा चाहिँ अलिक सोचेर आउनुपर्ने रहेछ गाडी लिएर आउँदा। एनिवे पेसेन्जरलाई ड्रप गरेँ, ठिक ठाउँमा पुऱ्याएँ। त्यो नै ठुलो कुरो हो मेरो लागि है। किनभने अतिथि देवो भव भन्छ नि, उनीहरूलाई ठिकसँगले पुऱ्याउनु पाएँ, त्यही नै खुसीको कुरो। लो गाइस, अब चाहिँ आइपुगेँ म होली क्रस स्कुलको गेटमा। यहाँबाट चाहिँ 4 जना मिसहरूलाई पिकअप गर्नुपर्ने।
कति बेला निक्लिने हो कार पार्कमा राखेर बस्दै गर्छु कार पार्कमा पर्खिँदा पनि भनेको चाहिँ हेरौँ आज स्कुलको फङ्सन के थियो रहेछ नानीहरू यहाँ कार पार्कमा गाडी राखौँ अहिले चाहिँ म होली क्रस स्कुलको कार पार्कमा आएको कि माथि ग्याङ्टोक बजार स्कुलमा फङ्सन के छ स्कुलको प्रोग्रामहरू हुँदै रहेछ स्कुल चाहिँ माथि हो ओके गाइस अहिले चाहिँ होली क्रस स्कुल आइपुगेँ म यो चाहिँ होली क्रस स्कुलको ग्राउन्ड होला यो होइन स्कुलको ग्राउन्डहरू रहेछ यो चाहिँ स्कुल अलि कन्स्ट्रक्सनहरू हुँदै रहेछ यहाँ माथि स्कुल रहेछ अहिले चाहिँ म चाहिँ आइपुगेँ होली क्रस स्कुलको प्ले ग्राउन्ड होला यो चाहिँ स्कुल रहेछ माथि म चाहिँ आइपुगेको छु मिसहरूलाई रिसिभ गर्नु ग्याङ्टोक होली क्रस स्कुल माथि ग्याङ्टोक बजार के हो नाम तिम्रो नाम भन त आरफ के हजुर म आरफमा होली क्रसको स्टुडेन्ट भयो कुन क्लास 5 आरफ आज के थियो स्कुल प्रोग्राम नडर तिमीहरूको त्यो म उयो त हाल्थेँ नि त त्यसै भनेको प्रिन्सिपललाई भनेर म त भ्लग्स बनाएको त किन डराएको तिमीहरू चाहिँ यहाँ भाइको पनि च्यानल छ अरे भाइको च्यानलको नाम भन न टाइगर म्याक्स गेमर हो गेमिङ च्यानल हो र भाइको यहाँ आरफ भाइको पनि च्यानल छ अरे भाइको च्यानललाई पनि सब्सक्राइब लाइक सेयर सब्सक्राइब गर्नु है आनन्द तामाङ ब्लग्स ल तिमीहरूको नै आउँछ है भोलि आउँछ आज आउँदैन आज एडिटिङ हुन्छ भोलि आउँछ ल यहाँ होली क्रसको 3 जना हेलो हाई गर न तिमीहरू कहाँ अन्त ल राम्रो पढ्नु है ल अब तिम्रो घर कहाँ हो घर चाहिँ यहीँ हो हो के गाडीमा जान्छ कि हिँडेर जान्छ कि गाडी आउँछ ए हो ल आरफ भाइको भाइले अन्त खोइ त भन्दैन आफ्नै च्यानल भन्दैन रहेछ आरफ भाइको च्यानल अरे भाइको च्यानल पनि लु भिजिट गरिदिनु आरफ गेमिङ च्यानल होइन टाइगर म्याक्स गेमिङ अरे ल ओके बाई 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 स्टुडेन्टहरू होली क्रस स्कुलको क्लास 5 पढ्दा यिनीहरू आजको प्रोग्राम सकेर घर जाँदैछ यिनीहरू पनि र म पनि पर्खिरहेको छु टिचरहरूलाई कति बेला आउँछ पर्खेर बसिरहेको छु हेरौँ तपाईँसँग बनिरहनु चाहिँ स्टे ट्युन ओके गाइस फाइनल्ली मेरो गेस्टहरू चाहिँ आइपुग्यो र उनीहरूलाई लिएर म आइपुगेको छु अहिले रम्फूदेखि यता फाल्गुनी भन्ने मेरो गेस्टहरूलाई पनि तपाईँहरूलाई भेटाउनु छु र यहाँको भ्युज एक नजारा तपाईँहरूलाई टिस्टा रिभर को किनारमा फाल्गुनी रेस्टुरेन्ट फाल्गुनी रेस्टुरेन्ट आइपुग्यो यहाँनिर टी ब्रेक गर्दै आजको मेरो गेस्टहरू पेसेन्जर भन्नु त अलिक मिल्दैन पेसेन्जर नभन्नु होला गेस्टै भन्नु गेस्टहरू अलिक राम्रो पनि सुन्छ गेस्टहरू भेटाउँछ है त यो चाहिँ फाल्गुनी रेस्टुरेन्ट आजको मेरो गेस्टहरू ब्युटिफुल लेडिज खै हो हाई हलो गर न हौ आमा
फाइनली आइपुगेको छ हामी चाहिँ फाल्गुनी रेस्टुरेन्ट फाल्गुनी रेस्टुरेन्ट होइन फाल्गुनी रेस्टुरेन्टमा टी ब्रेक गर्दै फाल्गुनी रेस्टुरेन्टको नजारा हाम्रो गेस्टहरू पुरै छ यहाँबाट चिया पनि भयो टी ब्रेक पनि सक्यो चिया खाएर निक्लेको अब यहाँबाट गाडी यहाँ छ ठुलो निस्क्यौँ लागौँ यहाँबाट पनि निस्क्यौँ अब भनिदिइहाल्छु नि म भइहाल्छ नि च्यानल प्रमोसन त भइहाल्छ नि गाइज मेरो ब्याक सिटमा चन्द्र मिस हुनुहुन्छ बिचमा उहाँको स्वर चाहिँ एकदमै दामी रहेछ उहाँको पनि च्यानल छ अरे हाम्रो होली क्रस स्कुलको नाइटिङ्गेल लु अन्त च्यानलको नाम चाहिँ के हो चन्द्र शर्मा च्यानल छ लु प्लिज भिजिट गर्नुहोस् है त्यो च्यानल प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब र उहाँको सुमधुर स्वरमा एउटा गीत अहिले सानो एउटा